इन्टरनेशनल एक्जिबिशन सेंटर का लागि जग्गा र ड्राइपोर्ट काठमाडौँमा भन्ने ड्राइपोर्ट का लागि 1500 रुपैयाँ वाणिज्य मन्त्रालय को नाम में आइराखेको थिएन धेरै लामो समय आज को वाणिज्य मन्त्रालय को नाम में आयो र ओल्ड बैंकसँग को हम अंडरस्टैंडिंग में नेगोसिएसन में अब चाँडै त्यो काम हम प्रारम्भ गर्ने छौं यो सफलताका लागि म त्यहाँ कुरेर बसेको थिएँ यो एउटा राम्रो काम हो हामी लामो समयदेखि प्रतीक्षारत रहेको काठमाडौँ निजगढ जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक नेपाली सेनालाई दिने चाहिँ भन्यौँ नीतिगत रूपले तर काम गर्ने अधिकार दिएका थिएनौँ त्यसैले आज डिपिआर किन्ने र नेगोसिएसन गरेर निर्माण कार्य तत्काल सुरु गर्ने भन्ने दोस्रो डिसिजन मेरो लागि त्यो दुईवटा महत्त्वपूर्ण